इक्विभ्यालेन्ट वर्थ मेथड, प्रेजेन्ट वर्थ मेथड, फ्युचर वर्थ मेथड, एनुअल वर्थ मेथड। अनि त्यसपछि रेट अफ रिटर्न मेथडमा इन्टरनल रेट अफ रिटर्न आइआरआर, एक्सटर्नल रेट अफ रिटर्न इआरआर, बेनिफिट कस्ट रेसियो मेथडमा कन्भेन्सनल बिसी, मोडिफाइड बिसी, पेब्याक पिरियड मेथडमा सिम्पल र डिस्काउन्टेड। अब यो च्याप्टरमा जम्मा 4वटा मेथड छ, त्यो भित्र फेरि 3टा दुईटा भनेको हामीलाई 3 2 5 2 7 2 9वटा न्युमेरिकल, यो 9वटा टाइपको न्युमेरिकल छ योमा जम्मा। अब सबभन्दा अब सिरियली नै हामी जान्छौँ प्रेजेन्ट वर्थ। सबभन्दा पहिला 1 को ए, मैले यसलाई 1 2 3 4 भनेको छु अनि यसलाई एबिसी, फेरि 2 को एबी, 3 को एबी, 4 को एबी त्यसरी लेखेको छु। अब 1 को एमा प्रेजेन्ट वर्थ पिडब्ल्यू मेथड। अब पिडब्ल्यू मेथडमा के गर्नुपर्छ भने यो क्यास फ्लो डायग्राम दिएको छ जुनमा इन्भेस्टमेन्ट छ, सेल्भेज छ, अनि यो माथि चाहिँ आर भनेको रिभेन्यू हो, यसलाई रिभेन्यू भनेको इन्कमिङ भनौँ या जे भनौँ रिभेन्यू भनौँ, यसलाई यो तल एरो भएको एक्सपेन्सेस हो, हाम्रो खर्च हो। अनि यति दिएको छ भने यसलाई प्रेजेन्ट वर्थ निकाल्नु पर्यो भने हामी के गर्छौँ भने इन्भेस्टमेन्ट यही छ, यसलाई यहीँ रहन दिने, यो रिभेन्यूलाई यहाँ लगिहाल्ने पी इक्वल्स टु ए वाला फर्मुला लगाएर, एक्सपेन्सेसलाई पनि यहाँ लगिहाल्ने पी इक्वल्स टु ए वाला फर्मुला लगाएर, सेल्भेजलाई त्यहाँ लगिहाल्ने एफ इक्वल्स टु पी 1 + i को पावर माइनस n गरेर। अनि यदि हामीले निकालेको जुन पिडब्ल्यू निकाल्छौँ त्यसको फर्मुला यहाँ जेनरलाइज फर्मुला यहाँ लेखिदिएको छ आर माइनस ई। अनि आर माइनस ई किन गरेको भने यो आर र माइनस ई भनेको एउटै वर्षमा छ। अब रिभेन्यू 10,000 छ र खर्च 2,000 छ भने हाम्रो रिजल्टेन्ट त यो वर्षमा 8,000 मात्र 8,000 हाम्रो गोजीमा आयो। त्यसैले 8 सबै अनि त्यसैले सबै वर्षमा 8,000 हाम्रो गोजीमा आउँछ। त्यसैले आर माइनस ई घटाएर, किनकि अब यहीलाई फेरि हामीले मल्टिप्लाई गऱ्यो भने यो आर पी बाई ए आई पर्सेन्टेज एन, फेरि माइनस ई पी बाई ए आई पर्सेन्टेज एन हुन्छ। त्योभन्दा राम्रो आर माइनस ई गर्न पाइन्छ। त्यसपछि यो सेल्भेज भ्यालुलाई पिएफ त्यही प्रेजेन्टमा लाने अनि माइनस इन्भेस्टमेन्ट। अब एउटा कुरा के छ भने यो आर र ई सेम इयरमा हुनुपर्छ भनेको रिभेन्यू इन्ड अफ द इयरमा र एक्सपेन्सेस बिगिनिङ अफ द इयरमा त्यो हुँदैन। त्यस्तो छ भने कुनै एउटाले एडजस्ट गर्ने। त्यसपछि अब चेक गर्ने तरिका के हो भने पिडब्ल्यू निकालिसकेपछि त्यो ग्रेटर देन 0 छ भने एक्सेप्ट, लेस देन 0 छ भने रिजेक्ट, 0 इक्वल टु 0 छ भने रिमेन्स इन्डिफरेन्ट भनेको जे गर्दा हुन्छ। त्यसपछि एउटा क्वेसन छ कन्स्ट्रक्सन कम्पनी निड्स इक्विपमेन्ट व्हिच कस्ट रुपिज 10 लाख एन्ड हैज अ सेल्भेज भ्यालु अफ 1 लाख एट द इन्ड अफ 10 इयर। भनेको 10 लाख म लगाउँछु, सेल्भेज भ्यालु 10 लाख इन्भेस्टमेन्ट गर्छु, 1 लाख रुपियाँ मेरो सेल्भेज भ्यालु हो एट द इन्ड अफ 10 इयरमा। द सप्लायर इज अल्सो विलिङ टु प्रोभाइड एन इक्विपमेन्ट अन हायर अफ रुपिज 1,25,000 पर इयर फर 10 इयर। भनेको त्यही कुरा किन्नुभन्दा भाडामा लिन सकिन्छ। भाडामा लिँदाखेरि 1,25,000 चाहिँ हरेक वर्ष भाडा तिर्नुपर्छ भनेको हरेक वर्ष 1,25,000 भाडा तिर्नुपर्छ 10 वर्षसम्म। व्हाट विल यू डू पर्चेज अर हायर। अब पर्चेज भनेको यो क्यास फ्लो डायग्राम हो, हायरको लागि यो क्यास फ्लो डायग्राम हो। अब दुवैको पिडब्ल्यू निकालौँ। अब यसको पिडब्ल्यू निकाल्दाखेरि पिडब्ल्यू अब आई भनेको 12% दिएको छ, त पिडब्ल्यू 12% निकाल्दाखेरि हामीले के गर्नुपर्छ भने यो माइनस 10 लाख त यहीँको यहीँ छ, त्यसैले माइनस 10 लाख एज इट इज माइनस आई लेखिदियो। अब यो 1 लाखलाई यहाँ लानु पर्यो, त 1 लाख 1 + 0.12 को पावर -10 गरिदिनु पर्यो, त्यही गरेको छ यहाँ। अनि त्यो गरेर माइनस 9,67,802 आयो। अब लेस देन 0 हो भने रिजेक्ट त रिजेक्टै हो, तर अर्कोलाई पनि हेरौँ। अब यहाँ हेर्दाखेरि के छ 1,25,000 हरेक वर्ष मलाई भाडा तिर्नुपर्ने छ। अब यसको प्रेजेन्ट वर्थ निकालौँ। त यहाँ ए इक्वल टु पी वाला भनेको पी इक्वल टु ए, पी चाहिएको छ, ए पी इक्वल टु ए वाला फर्मुला। त पिडब्ल्यू 12% भनेको -1,25,000 अनि 1 + i को पावर n - 1 / 1 + i को पावर n * i वाला फर्मुला लगाएर -7,06,277 रुपियाँ आयो। अब यहाँ के हो भने दुईटै माइनसमा आयो, रिजेक्ट त रिजेक्ट नै हो, तर यसको पिडब्ल्यू भनेको यो दुईटै मध्ये यसको पिडब्ल्यू अलिकति कम भनेको हाम्रो के छ भन्दाखेरि 0 भयो भने रिमेन्स इन्डिफरेन्ट हुन्छ, 0 भन्दा बढी भयो भने एक्सेप्ट हुन्छ। भन्न खोजेको हामी एउटा यसरी सानो क्लासमा यो स्ट्रेट लाइनमा यसरी हेर्यो भने यो 0 हो, 1 2 यो 1 यो 2, त्यसै गरी यो -1 -2 यो 0 देखि भनेको 0 मा के भनेको छ जे गर्दा पनि हुन्छ भनेको एक्सेप्ट पनि हुन सक्छ, रिजेक्ट पनि हुन सक्छ। ल हामी 0 लाई एक्सेप्ट बुझिहालौँ, 1 त एक्सेप्ट नै हो, 2 पनि एक्सेप्ट नै हो। तब यो 0 भन्दा जति टाढा हुन्छ त्यति राम्ररी रिजेक्ट भयो नि त, र 0 भन्दा जति नजिक हुन्छ त्यो एक्सेप्ट हुने चान्स उसको बढ्दै जान्छ। त्यही हुँदै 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 यहाँ पुग्दियो भने 0 निर टेन्स टु 0 भइदियो भने एक्सेप्टेन्सको चान्स बढ्दै जान्छ नि त। त्यसैले 0 सँग नजिक भएको भ्यालु भनेको यो 7 लाख हो, -9 लाख भन्दा 7 लाख नजिक हो, त्यसैले यो हायर चाहिँ हामी एक्सेप्ट गर्न सक्छौँ। अनि त्यो लेखिदिएको छ सिन्स पिडब्ल्यू अफ हायर इज लेस देन पिडब्ल्यू अफ पर्चेज सो हायर। त्यसपछि अर्को क्वेसन छ फर अ प्रपोज्ड म्यानुफ्याक्चरिङ प्लान्ट ल्यान्ड कस्ट 3 लाख रुपियाँ, बिल्डिङ कस्ट त्योमा ल्यान्ड किन्यो, त्यसपछि त्योमा बिल्डिङ बनायो 6 लाख रुपियाँको, त्योमा इक्विपमेन्टहरू राख्नु पर्यो त्यो बिल्डिङमा 2,50,000 को, वर्किङ क्यापिटल भनेको त्यसपछि यति सब गरिसकेपछि पनि वर्किङ इम्प्लोइहरूलाई चलाउनलाई केही कामले क्यापिटल त हामीले चाहियो वर्किङ क्यापिटल, त्यो भनेको हाम्रो 1 लाख रुपियाँ हो।
त्यसपछि यो हाम्रो के थियो भने इन्भेस्टमेन्ट थियो यहाँदेखि यहाँसम्म। अब त्यसपछि के भने सेल्स रिभेन्यू भनेको 7,50,000 पर इयर फर 10 इयर यो रिभेन्यू आयो हामीलाई। त्यसपछि केही वर्षपछि ल्यान्डको भ्यालु 4 लाख भयो भनेको किन्दाखेरि 3 लाख थियो, अब ल्यान्डको भ्यालु त बढ्छ 4 लाख भयो। बिल्डिङको भ्यालु के हुन्छ 6 लाखदेखि 3.5 लाखमा घट्यो। इक्विपमेन्टको भ्यालु 2,50,000देखि 50,000 हुन गयो। वर्किङ क्यापिटल जुन 1 लाख थियो त्यो रिकभर चाहिँ वर्किङ क्यापिटल चाहिँ 1 लाखको 1 लाख नै रह्यो भनेको जति लगानी मैले वर्किङ क्यापिटल गरेको थिएँ त्यति चाहिँ म वर्किङ क्यापिटल वर्क गर्नलाई जुन पैसा मैले लगाएको थिएँ त्यो फिर्ता आयो त्यतिको त्यति। अनि त्यसपछि एनुअल एक्सपेन्सेस भनेको 4,75,000 यति क्वेसन हामीलाई दिएको छ। अनि मार 25% अनि मार भनेको मिनिमम एक्सेप्टेबल अर एट्र्याक्टिभ रेट अफ रिटर्न भनिन्छ यसलाई। अब के गर्नु पर्यो भने टोटल इन्भेस्टमेन्ट हाम्रो के हो भन्दाखेरि यो ल्यान्ड कस्ट, बिल्डिङ कस्ट, इक्विपमेन्ट र वर्किङ क्यापिटल हाम्रो आय हो। सबैलाई जोड दिने 3 लाख प्लस 6 लाख 9 लाख प्लस 2,50,000 भनेको 11,50,000 1 लाख त्यो 12,50,000 हाम्रो इन्भेस्टमेन्ट हुन्छ। यहाँ टोटल इन्भेस्टमेन्ट आई इक्वल्स टु 12,50,000 मैले लेखिसकेको छु। त्यसपछि अब सेल्भेज भ्यालु भनेको यो रातोले मैले जुन गरेको छु किनकि यो सेल्स रिभेन्यू भनेको त हरेक वर्षमा क्यास फ्लो डायग्राम हुन्छ, त्यो सेल्भेज भएन नि त। सेल्भेज भनेको के इन्ड अफ द इयरमा, लास्ट इयरमा, इन्ड अफ द लास्ट इयरमा। त्यसैले यो सेल्स रिभेन्यू र यो एनुअल एक्सपेन्सेसलाई हामी केही गर्दैनौँ। हाम्रो त्यो बाहेक जुन यो के अरे इन्भेस्टमेन्टको जुन यो अर्को छ भनेको त्यसैलाई सेम टु सेम यहाँ लेखेको छ नि त, ल्यान्ड, बिल्डिङ, इक्विपमेन्ट र वर्किङ क्यापिटल। ल्यान्ड, बिल्डिङ, इक्विपमेन्ट र वर्किङ क्यापिटल हो, यिनीहरूलाई जोड्ने भनेको 10 वर्ष या जति वर्षको प्रोजेक्ट हो त्यो वर्ष सबै बितिसकेपछि हाम्रो ल्यान्डको भ्यालु 4 लाख, बिल्डिङ यति, इक्विपमेन्ट यति, वर्किङ क्यापिटल रिकभर्ड यति, यो सबैलाई जोडिदिँदाखेरि यो सेल्भेज हुन्छ भनेको 4 लाख 4 लाख प्लस 3,50,000 भनेको 7,50,000 प्लस 50,000 भनेको 8 लाख 1 9 लाख भनेको हाम्रो सेल्भेज भनेको 9 लाख रुपियाँ छ यहाँ। अनि एनुअल एक्सपेन्सेस र रिभेन्यू त भनेकै छ। सेल्स रिभेन्यू भनेको 7,50,000 पर इयर फर 10 इयर, त्यसैले रिभेन्यू आर भनेको 7,50,000, एनुअल एक्सपेन्सेस भनेको 4,75,000 यति डाटा दिएको छ। अनि त्यसपछि एउटा मार दिएको छ, र त्यही गरेर मैले एनुअल एक्सपेन्सेस भनेको 4,75,000 लेखेँ अनि मार भनेको 25% दिएको छ। अब यसको पिडब्ल्यू निकाल्ने, अब त्यो पिडब्ल्यूको फर्मुला के हो आर माइनस सी, त्यसलाई के गर्ने प्रेजेन्टमा लाने, त्यसपछि सेल्भेजलाई पनि प्रेजेन्टमा लाने, इन्भेस्टमेन्ट त्यहीँको त्यही छ त्यसले माइनस आई गरिदिने अनि भ्यालु क्यालकुलेट गर्ने अनि के आउँछ -171,74,474 आउँछ। इन्भेस्टमेन्ट इज ब्याड सो रिजेक्ट। अनि क्यास फ्लो डायग्राम त्यसको यहाँ मैले बनाएर देखाएको छु। 12,50,000 इन्भेस्टमेन्ट हो, 9 लाख रुपियाँ सेल्भेज हो, 7,50,000 चाहिँ हाम्रो एनुअल रिभेन्यू हो, 4,75,000 चाहिँ एनुअल एक्सपेन्सेस हो। यही क्यास फ्लो डायग्राम क्वेसन हेरेर बनाउने हो। त्यसपछि अब फ्युचर वर्थ मेथड। फ्युचर वर्थ मेथडमा हामी केही गर्दैनौँ, सबै भ्यालुलाई यो इन्ड अफ द इयर भनेको 8 वर्षको हो भने 8औँ वर्षमा लगिदिने, अरू केही नगर्ने। अनि अहिलेकै क्वेसनलाई को फ्युचर वर्थ निकाल्नु पर्यो भने के गरेको छ भने यो इन्भेस्टमेन्ट यही क्यास फ्लो डायग्रामलाई त फ्युचर वर्थमा लानु छ। यो इन्भेस्टमेन्टलाई के गर्ने F = P1 + I को पावर n मा लगिदिने, त्यसपछि यो R - E लाई पनि फ्युचरमा लगिदिने अनि यो सेल्भेज त्यहीँको त्यही छ त्यसैलाई +9 लाख गरिदिने, सक्यो। अनि यो के आउँछ -1,59,000 एकछिन है 15 लाख 15,96,000 आउँछ। यो पनि एफडब्ल्यू पनि भनेको पिडब्ल्यू, एफडब्ल्यू र एडब्ल्यू तिनटैको के सेम चेक गर्ने तरिका ग्रेटर देन 0 एक्सेप्ट, लेस देन 0 रिजेक्ट। लेस देन 0 भयो इन्भेस्टमेन्ट इज ब्याड सो रिजेक्ट द प्रोजेक्ट। अब तँलाई क्वेसनमा सोधेको हुन्छ चाहिँ इज द इन्भेस्टमेन्ट गुड अर ब्याड, त त्यतिखेर गुड र ब्याडमै एन्सर दिनुपर्छ। अब एक्सेप्ट र रिजेक्ट भन्यो भने एक्सेप्ट र रिजेक्टमै भनेको हुन्छ नि जे विल यु एक्सेप्ट दिस प्रोजेक्ट, अनि के भन्नुपर्छ नो आई विल रिजेक्ट दिस प्रोजेक्ट। अब इज द इन्भेस्टमेन्ट गुड अर ब्याड भन्यो भने त्यतिखेर ब्याड भन्नुपर्छ। अब त्यहाँ गुड ब्याड भनेछ त रिजेक्ट भनिन्छ त्यो मिल्दैन, फेरि 1 मार्क काटिहाल्छ। त्यसपछि अब एनुअल वर्थमा के गर्नु पर्यो भने सबै पैसालाई एनुअली बाँडिदिनु पर्यो। तब रिभेन्यू र एक्सपेन्सेस त हाम्रो एनुअलमै हुन्छ, त्यसलाई केही गर्नु परेन। हाम्रो यो सेल्भेजलाई एनुअली बाँडिदिने, इन्भेस्टमेन्टलाई एनुअली बाँडिदिने, सक्यो। त्यही हो हाम्रो एनुअल वर्थको काम। अब त्योमा एनुअल वर्थको फर्मुला के छ R - E - CR। R भनेको एनुअल रिभेन्यू, E भनेको एनुअल एक्सपेन्सेस भनेको रिभेन्यू एक्सपेन्सेस, CR भनेको क्यापिटल रिकभरी, त्यो भनेको CR को यहाँ बेग्लै लेखेको छ इन्भेस्टमेन्टलाई एनुअली बाँडेको माइनस सेल्भेजलाई एनुअली बाँडेको। अब एउटा कुरा के बुझ्नु पर्यो भने यो R - E - CR जुन छ त्यसलाई त्यही नलेखिकन आफ्नै तरिकाले पनि गर्न पाइन्छ। जस्तै एनुअल वर्थ I पर्सेन्टेज भनेको R - E त ठिक छ, R यही हुन्छ, E पनि यही हुन्छ हरेक वर्षमा, त R - E गर्यो ठिक छ किनकि R भनेको पोजिटिभ, E भनेको नेगेटिभ, त्यसैले R - E गर्न पायो। त्यसपछि माइनस के गर्नु पर्यो, इन्भेस्टमेन्ट भनेको त -I हो नि त, -I यसलाई एनुअली बाँड्नु पर्यो। त के गर्नु पर्यो A = P वाला फर्मुला I पर्सेन्टेज N गर्नु पर्यो यो I लाई एनुअली बाँड्नलाई। त्यसपछि सेल्भेजलाई यता ल्याउनलाई प्लस सेल्भेज त माथि छ नि त प्लस S, यसलाई के गर्नु पर्यो A = F अनि I पर्सेन्टेज N गर्नु पर्यो। अनि
यो यतिलाई सिआर भनिदिएको छ र यहाँ चाहिँ माइनस इन्भेस्टमेन्ट प्लस सेल्भेज भएको छ, यहाँ इन्भेस्टमेन्ट माइनस सेल्भेज भएको छ। त्यो कुरा यो माइनसले ब्यालेन्स गरिदिन्छ। यो माइनस सिआर छ नि, त्यो सिआरमा माइनस भनेको माइनस इन्भेस्टमेन्ट प्लस सेल्भेज भइहाल्छ। यसरी बुझ्दा पनि हो, यसरी बुझ्दा पनि भयो, यो गर्दा पनि हुन्छ। त्यसपछि अब यो एनुअल वर्थ रिलेटेड एउटा न्युमेरिकल छ। यु पर्चेस्ड अ बिल्डिङ 5 years एगो फर रुपिस 10 लाख। 10 लाखमा एउटा भनेको 5 वर्षको प्रोजेक्ट भन्न खोजेको छ, अनि 10 लाखमा मैले यो बिल्डिङ किने। एनुअल मेन्टेनेन्स कस्ट इज 50,000। एनुअल मेन्टेनेन्स कस्ट 50,000 50,000 50,000 50,000। इन्ड अफ द इयर बिगिनिङ अफ द इयर भनेको छैन, त्यसैले यसलाई जुनमा भनेको छैन, इन्डैमा राख्ने। त्यसपछि एट द इन्ड अफ 3rd year 90,000 वाज स्पेन्ड अन द रुफ रिपेयर। तेस्रो वर्षमा 90,000 अझै एक्स्ट्रा लाग्यो, भनेको यो 50,000 त छँदैछ, त्योमा 90,000 अझै थप्यो तेस्रो वर्षमा एट द इन्ड अफ 3rd year। यु सेल अ बिल्डिङ फर रुपिस 12 लाख एट द इन्ड अफ 5 year, भनेको त्यो सेल्भेज भ्यालु हो 12 लाख, यहाँ मैले ड्र गरिदिएँ। त्यसपछि ड्युरिङ द पिरियड अफ अनरसिप यु रेन्टेड द बिल्डिङ फर 1 लाख पर इयर पेड एट द बिगिनिङ अफ इच इयर। यो के गर्यो भने त्यही यो 5 वर्षसम्मको लागि के भनेको छ भने बिल्डिङलाई रेन्ट पनि लगायो। रेन्ट लगायो मतलब 1 लाख रुपियाँ पर वर्षको लिन्छु र एट बिगिनिङ अफ द इयरमा लिन्छु भनेर रेन्ट गर्यो यसलाई। अनि त्यसपछि इभ्यालुएट द इन्भेस्टमेन्ट, अनि 1 लाख बिगिनिङ अफ द इयर भनेको 0 मै हुन्छ, 1 लाख 1 मा 2 मा 3 मा 4 मा हुन्छ, 5 मा हुँदैन, किनकि 5 वर्षको त जम्मा मेरो प्रोजेक्टै छ। त्योमा मैले 0 मा लिइहालेँ कहाँसम्मको, 0 देखि 1 सम्मको, 1 मा लिइहालेँ 1 देखि 2 सम्मको, 2 मा लिएँ 3 सम्मको, 3 मा लिएँ 4 सम्मको र 4 मै लिएँ 5 सम्मको। अब 5 मा उसले लिएकै छैन, 5 मा यदि फेरि पैसा लियो भने त 6 सम्म यहाँ क्यास फ्लो डायग्राम देखाउनु पर्छ नि त हो। त्यसैले 0 1 2 3 4 सम्म मात्र एरो तान्नुपर्छ। अब एउटा समस्या के भयो भने यो एनुअल वर्थ भनेको त आर माइनस ई माइनस सिआर हुन्छ। त्यसैले के गर्नुपर्छ भने आर माइनस ई त गर्न मिल्थ्यो, तर यहाँ के छ रिभेन्यू जुन छ त्यो बिगिनिङ अफ द इयरमा छ, एक्सपेन्सेस जुन छ त्यो इन्ड अफ द इयरमा छ। अब दुईटैलाई सेम टर्ममा लानु पर्यो। अब कि त यो एक्सपेन्सेसलाई पछाडि एक इयर पछाडि एक्सपेन्सेसलाई एक वर्ष पछाडि सार्ने, कि त यो रिभेन्यूलाई नै 1 वर्ष पछाडि भनेको राइटतिर सारिदिने। त हामीले यहाँ के गरेछौँ, यो 1 लाख जुन रिभेन्यू आएको छ त्यसलाई नै 1 वर्ष सिफ्ट गर्छौँ, भनेको यो 0 मा भएको रिभेन्यूलाई 1 मा सिफ्ट गर्ने, 1 मा भएकोलाई 2 मा, त्यस्तै गर्दै 5 सम्म सिफ्ट गरिदिने। अनि सिफ्ट गर्नलाई के गर्नुपर्छ, 1 लाख 1 प्लस अब 12% छ भने 1 प्लस 0.12 को पावर 1 गर्ने। त्यो कुरा यहाँ रिभेन्यूको कुरा यहाँ गरेर देखाएको छ। 1 लाख 1 प्लस 0.12 को पावर 1। अनि के हुन्छ यो 0 वर्षमा भएको कुरा चाहिँ 1 वर्षमा जान्छ 1,12,000 भएर, फेरि यहाँको 1 लाख यहाँ जान्छ 1,12,000 भएर, फेरि त्यसरी हुँदै हुँदै 1 2 3 4 5 मा 1,12,000 1,12,000 भएर यो अब रिभेन्यू हुन जान्छ। रिभेन्यू हामीले सल्टाइसके, त्यसलाई एक्सपेन्सेस 50,000 ठिकै छ, आर माइनस ई अब सहज तरिकाले गर्न सके। त्यसपछि सिआर भनेको त इन्भेस्टमेन्ट माइनस सेल्भेज हो, त्यो पनि गर्छौँ, तर एकचोटि यहाँ एक्सपेन्सेसमा पनि अलिकति झोल छ। यहाँ 90,000 जुन छ तेस्रो वर्षमा एउटा गरिदिएको छ। तब हाम्रो त कामै यही हो एनुअल वर्थमा कि हरेक पैसाले एनुअली बाँड्ने। तब आर र ई त एनुअलमै छ, त्यसलाई त केही गर्नु परेन, जस्ट अलिकति यो रिभेन्यू जुन छ त्यो बिगिनिङ अफ द इयरमा थियो त्यसलाई इन्डमा लग्यो, त्यति मात्र हामीले चेन्ज गरेँ। अब के गर्नु पर्यो, यो आरको त काम गरिसके, यो जुन 90,000 छ त्यो त एक्सपेन्सेस सँगसँगै आएको छ नि त, एक्सपेन्सेसै हो नि त त्यो। त्यसलाई के गर्नुपर्छ, एक्सपेन्सेस यो 90,000लाई एनुअली भनेको हरेक वर्षमा बाँडेर त्यो 50,000सँग जोड दिनुपर्छ। त त्यो जोड्नलाई के गर्नुपर्छ भने यो 90,000 कुनै बिचमा छ भने त्यसलाई एनुअली बाँड्ने फर्मुला छैन। हामीलाई एनुअली बाँड्ने कतिखेरसम्म छ भने जतिखेर हाम्रो 0 मा हुन्छ त्यसलाई हामी एनुअलमा बाँड्न सक्छौँ, फ्युचरमा छ भने त्यसलाई एनुअलमा बाँड्न सक्छौँ, तर बिचमा कतै 90,000 छ भने त्यसलाई बाँड्ने हामीसँग फर्मुला छैन। त्यसको लागि के गर्छु, यो 90,000लाई कि त फ्युचरमा लग्छु कि त प्रेजेन्टमा लग्छु। फर इक्जाम्पल यहाँ मैले 90,000लाई फ्युचरमा लगेँ, 5th इयरमा लगेँ, अनि त्यसपछि एनुअलमा बाँड्ने फर्मुला लगाएँ। अनि त्यसपछि त्यो आएको भ्यालुलाई 50,000सँग जोड दिएँ। यहाँ गरेको छु मैले, एक्सपेन्सेस भनेको 50,000 त छँदैछ हरेक वर्षको, 90,000लाई एफ इक्वल्स टु पी भनेको फ्युचरमा लगे, त तेस्रो वर्षमा छ, 2 वर्ष त्यसलाई सिफ्ट गरेँ त 5 वर्षमा पुग्यो। अनि त्यसपछि त्यो आएको भ्यालुलाई एनुअली बाँडिदिए, ए इक्वल टु एफ गरिदिए। अनि त्यो अब के भयो, एनुअली बाँडे आयो, यति पुरै फर्मुलाले एनुअलमा बाँडिदियो। अनि 50,000मा सर्टेन भ्यालु जोडेर भनेको 17,000 आएको रहेछ यो गर्दाखेरि, अनि 67,000 हुन्छ हाम्रो एक्सपेन्सेस। त हाम्रो के भयो, अलिकति रिभेन्यूमा पनि समस्या थियो, त्यसलाई एडजस्ट गरेँ 1 वर्ष सिफ्ट गरेर। एक्सपेन्सेसमा पनि बिचमा 90,000ले समस्या दिएको थियो, त्यसलाई पनि एनुअली बाँडेर 50,000सँग 17,000 जोडेर 67,000 त्यसलाई पनि बनाइहाल्यो। त आर माइनस ई गर्न अब क्लियर छु हामी। अब हाम्रो काम सिआर मात्र गर्न बाँकी छ। त सिआर इक्वल्स टु इन्भेस्टमेन्टलाई एनुअल बाँड्ने प्लस इन्भेस्टमेन्ट माइनस सेल्भेजलाई एनुअली बाँडिदिने, त्यही गरेको छु यहाँ। सिआर यहीँ गरिदिएको छ पहिले, इन्भेस्टमेन्ट माइनस सेल्भेज, अनि त्यो गरेर भ्यालु आएको छ। अनि त्यो गरिसकेपछि हाम्रो सबै भ्यालु बेग्ला बेग्लै निकालिसकेपछि एडब्ल्यू इक्वल्स टु आर माइनस ई माइनस सिआर। आर भनेको 1,12,000 आएको थियो,
ई भनेको 67,000 आएको थियो अनि CR भनेको 88,000 अनि त्यो गर्दाखेरि 44,288 आयो इन्भेस्टमेन्ट इज ब्याड रिजेक्टेड किनकि लेस देन 0 आयो त्यो यो सक्यो त्यसपछि अब रेट अफ रिटर्न मेथड अब इन्टरनल रेट अफ रिटर्न मेथड एक्सटर्नल रेट अफ रिटर्न मेथड अब इन्टरनल रेट अफ रिटर्न मेथडमा के गर्नुपर्छ यो आई एस्ट्रिक भन्ने जुन भ्यालु छ त्यो निकाल्नुपर्छ त्यसको लागि फर्मुला के हुन्छ PW I एस्ट्रिक इक्वल्स टु 0 त्यही भनेको PW इनफ्लो माइनस PW आउटफ्लो इक्वल्स टु 0 यो हामी लगाउँछौँ अब जुन यो सल्भ गर्दाखेरि यो आई एस्ट्रिक हामी फाइन्ड गर्छौँ त्यो आई एस्ट्रिक भनेकै IRR हो र त्यो IRR भ्यालु ग्रेटर देन मार्क छ भने एक्सेप्ट लेस देन मार्क छ भने रिजेक्ट इक्वल टू मार्क छ भने रिमेन्स इन्डिफरेन्ट त्यसरी बुझ्नु पर्यो कन्सिडर द फलोइङ इन्फर्मेसन अफ अ प्रोजेक्ट इनिशियल इन्भेस्टमेन्ट भनेको हाम्रो 25,000 छ सेल्भेज भ्यालु आफ्टर 5 इयर्स भनेको आफ्टर 5 इयर भनेको 5 वर्षको प्रोजेक्ट हो 5,000 सेल्भेज पाउँछु नेट एनुअल रेभेन्यू भनेको R-E गरेरै 8,000 दिएको छ इज द इन्भेस्टमेन्ट अन दिस प्रोजेक्ट इज गुड युज IRR मेथड एज्युम मार्क इक्वल्स टु 20% सो द अनरिकभर्ड प्रोजेक्ट ब्यालेन्स इन द टेबुलर फर्म एज वेल एज ग्राफिकल फर्म दुईटै टेबुलर र ग्राफिकल बनाउन भनेको छ अब मैले क्याश फ्लो डायग्राम बनाए 25,000 इन्भेस्टमेन्ट गरेँ 8,000 रुपियाँ हरेक वर्ष मैले रेभेन्यू पाएँ 5 वर्षैसम्म अनि लास्टमा एउटा जुन छ यो 5,000 यो सेल्भेज भ्यालु हो 5,000 लास्टमा 5 वर्ष 5,000 पनि पाएँ 8,000 त एनुअल हो त्यो त पाउँछु नि 13,000 पाउँछु लास्ट इयरमा युजिङ PW फर्मुलेसन PW I एस्ट्रिक इक्वल्स टु 0 अब PW I एस्ट्रिक भनेको PW इन्फ्लो माइनस आउटफ्लो इक्वल्स टु 0 तब जति पनि इन्फ्लो छ त्यसलाई 0 मा लग्ने आउटफ्लो छ त्यसलाई पनि 0 मा लग्ने किनकि PW भनेको छ हो त्यो इन्फ्लो भनेको हाम्रो के हो यो 8,000 एउटा इन्फ्लो हो र एउटा यो सेल्भेज भ्यालु 5,000 त्यो इन्फ्लो हो त्यही गरेछ 8,000 लाई के गरेछ P इक्वल टु A गरेर I एस्ट्रिक नै राख्ने I एस्ट्रिक हामीलाई फाइन्ड गर्नु छ र 5 वर्ष हो भनेको यहाँदेखि यहाँ लानलाई 5 वर्ष सिफ्ट गर्नु पर्यो त्यसपछि यो 5,000 जुन सेल्भेज भ्यालु छ त्यसलाई F इक्वल्स टु P1 + I को पावर -5 गरेर यसलाई पनि सिफ्ट गर्ने अनि माइनस आउटफ्लो भनेको माइनस यो साइन माइनस हो आउटफ्लो भनेको 25,000 हो अब यहाँ एउटा गडबड नगरिदिने नि फेरि हाम्रो के बानी छ लाइनभन्दा तल एरो भएकोलाई -25,000 लेख्ने बानी छ यहाँ नलेख्ने नि यहाँ माइनस यो माइनस भनेको फर्मुलाको माइनस हो आउटफ्लोलाई 25,000 को 25,000 लेख्ने यहाँ साइनको केयर नगर्ने PW इन्फ्लो र PW हो PW किनकि यो PW इनफ्लो मात्र मागेको छ नि त तँलाई इनफ्लो के हो त्यो सबैलाई जोडेर यहाँ लेखिदिने यहाँदेखि यहाँसम्म माइनस साइन छँदैछ त्यो माइनस साइन एज इट इज आउटफ्लो भनेको आउटफ्लोलाई लेखिदिने त्यो -25,000 नलेख्ने कुरा बिग्रिन्छ यहाँ चाहिँ केसमा यो कुरा ख्याल गर्नु पर्यो अनि त्यसलाई क्यालकुलेट अब यसलाई सिधै क्यालकुलेटरमा थिच्दाखेरि हाम्रो यो जुन लेखेको छु मैले 21.57% यो क्यालकुलेटर फ्रम क्यालकुलेटर लेखेको छु यो देखाउने होइन यो आफै पेन्सिल लेख्ने पछि मेट दिने अब के गर्नुपर्छ यही कुरा आउन त एन्सर यही हो अब यसलाई इन्टरपोलेसन गरेर देखाउनु पर्छ अब इन्टरपोलेसन गर्नलाई के गर्नुपर्छ भने हाम्रो 21.57 त आयो त्यो थाहा छ हामी के गर्दिन्छौँ हाम्रो PW जुन छ भनेको IRR जुन भ्यालु छ त्यो चाहिँ 21.57 भनेको 20 देखि 25 को बिचमा पर्यो भनेर हामी एज्युम गरिदिन्छौँ सिन्स IRR I एस्ट्रिक लाइज बिट्विन 20 to 25% सो अन इन्टरपोलेटिङ भनेर लेखिदिन्छु अनि के गर्छु I एस्ट्रिक % इक्वल्स टु 20% लेखिदिन्छु अर्को लाइनमा I एस्ट्रिक % भनेको 25% लेखिदिन्छु अनि I एस्ट्रिक 20% को भनेको यही जुन इक्वेसन आएको छ इक्वेसन भने त्योमा 0.2 हालेर एउटा भ्यालु आउँछ त्यो कति आउँछ भने 934 आउँछ PW को भ्यालु अनि त्यसपछि यो 25% पनि 0.25 पनि I को ठाउँमा क्यालकुलेटरमा हालेर निकाल्यो भने यहाँको PW चाहिँ हामीलाई आउँछ -1847.10 आउँछ अब हामीलाई चाहियो के I एस्ट्रिक % इक्वल्स टु वाट त्यतिखेर जतिखेर PW 0 होस् त्यतिखेर PW 0 हुनैपर्छ किनकि हाम्रो के हो 21.57 हाम्रो एन्सर हो त्यो 21.57 लाई यो इक्वेसनमा हालौँ न 0 = 0 हुनुपर्छ कि पर्दैन मतलब कि PW 0 हुनु परेको परेन हो त हाम्रो PW 0 भएको बेला हाम्रो I एस्ट्रिक चाहियो अनि त्यसपछि के गर्ने यसलाई x1 भनिदिने तलकोलाई x2 भनिदिने यसलाई y1 भनिदिने यसलाई y2 भनिदिने अनि यसलाई x यसलाई y अनि y - y1 y2 - y1 डिभाइड बाइ x2 - x1 अनि x - x1 अब सबै भ्यालु हामीसँग छँदै छ यहाँबाट जुन यो x हुन्छ यही हो भनेको आउँछ यहाँबाट त्यही हो हाम्रो I एस्ट्रिक अनि पहिलोचोटि गर्दाखेरि हाम्रो कति आउँछ भन्दाखेरि 21.67 तर हाम्रो एन्सर त 21.57 अर्कोचोटिको लागि के भन्ने भने हाम्रो IRR चाहिँ 20 देखि 21.67 को बिचमा अब पर्यो नि त त्यो गरेर फेरि त्यही प्रोसेस लगाएर अब अर्कोचोटि इन्टरपोलेट गर्दाखेरि 21.577 आउँछ यदि दोस्रोचोटिमा पनि आएन भने नि दुईचोटिसम्म गर्ने त्यही पनि एक्ज्याक्ट भ्यालु आएन भने सिन्स अन इन्टरपोलेटिङ द IRR अब्टेन्ड इज भनेर ओरिजिनल एन्सर लेखिदिने दुईचोटिसम्म चाहिँ गरिदिने मार्क हेरेर त्यसपछि अब यसलाई ग्राफिकल फर्ममा प्लट गर्नु पर्यो अब ग्राफिकल फर्ममा प्लट गर्नलाई के गर्ने भने यो ग्राफ भनेको IBO UB U/B डायग्राम या अनरिकभर्ड प्रोजेक्ट डायग्राम अनरिकभर्ड ब्यालेन्स प्रोजेक्ट ब्यालेन्स डायग्राम भनेर सोधिदिन्छ हामीलाई एक्जाममा त त्यही हो यो IBO UB IBO/U/B डायग्राम अनि यतातिर इयर हुन्छ अब यहाँ के गर्नु पर्यो भने सबभन्दा पहिला
0 इयरमा हाम्रो के छ 25,000 पैसा छ, त के गर्ने 0 इयरमा 25,000 यहाँ मार्क गर्ने, 25,000 मैले लेखेको छु। त्यसपछि के गर्ने भने यो 25,000 लाई पहिलो वर्षमा लाने भनेको पहिलो वर्षमा लाने, अनि त्यहाँ लगेर के गर्ने भने हाम्रो 25,000 पहिलो वर्षमा लाँदाखेरि त 25,000 भन्दा अलि ठुलो लाइन आउँछ नि त तलतिर यसरी, त्योमा के गर्ने 8,000 घटाउने, अनि यहाँ के घट्छ, त्यसपछि यो लाइन अलिकति सानो हुन जान्छ, अनि त्यसलाई फेरि एक वर्ष अझै शिफ्ट गर्ने, फेरि यो 8,000 घटाउने, त्यस्तै गर्दै जाने हो। त्यही प्रोसेस हुँदै हुँदै लास्टमा यो तलको यो 0 हुनुपर्छ यो लास्ट लाइनमा। अब यहाँ के गरेको छ 25,000 लाई के गर्यो हाम्रो 0.2157 भनेको ओरिजिनल हो भनेको इन्ट्रेस्ट रेट, त के गर्यो एक वर्ष शिफ्ट गर्नु छ नि त 1 + 0.21 को पावर 1 गर्नु पर्यो, त 1 + 0.21 भनेको 1.21 हो, त के गर्यो डाइरेक्ट 25,000 * 1.21 यो लाइनमा लेखेको छु मैले, त इन्टु 1.1 30,000 3394 आयो त्योमा। अनि अब यहाँ कहाँ पुगिसके पहिलो वर्षमा पुगिसके, त्यतिखेर 8,000 घटाउँदाखेरि हाम्रो कति आउँछ 22,394 आयो। अनि फेरि यो 22,000 लाई एक वर्ष शिफ्ट गर्ने 1.21 ले मल्टिप्लाई गरेर अनि 27,226 आउँछ। फेरि दोस्रो वर्षमा हामी पुगे अहिले त्योमा त्यहाँ 8,000 हामीले पाएको छु, त्यो 8,000 घटाउने तल आउँछ यारो। त्यसपछि फेरि यसलाई 1.21 ले मल्टिप्लाई गर्दै 23,374 आउँछ, त्योमा फेरि हामी अहिले कहाँ छौँ तेस्रो वर्षमा छु, यहाँ पनि 8,000 मेरो गोजीमा आएको छ, 8,000 घटाउँछु, अनि त्यसपछि फेरि 15,374 आयो, त्यसलाई फेरि 1.21 ले मल्टिप्लाई गर्छु अनि 18,692 आयो, त्योमा फेरि यो चौथो वर्षमा आयो, फेरि यहाँ 8,000 घटाउनु पर्यो 10,692, त्योमा फेरि 1.21 ले मल्टिप्लाई गरेँ 12,999 भनेको 13,000 भयो, अनि लास्ट वर्षमा त 8,000 + 5,000 13,000 भएको छ, 13,000 - 13,000 ठ्याक्कै यहाँ आएर 0 हुन्छ। यो इन्भेस्टमेन्ट ब्यालेन्स डायग्राम हो। अब यसैलाई ट्याबुलर फर्ममा गरेर देखाउनु पर्यो। कन्सिडर द फलोइङ क्याश फ्लो अफ अ प्रोजेक्ट। अब इयर भनौँ ई भनौँ एन भनौँ 0 1 2 3 4 5 6 वर्षको प्रोजेक्ट हो। अब नेट क्यास फ्लो भनेको हाम्रो कति छ भने मैले के गरेँ सरी कहाँ गइहालेँ, ट्याबुलर फर्म भनेको यो हो, त्यो म अघि अर्को क्वेसनमा गइहालेको थिएँ। ट्याबुलर फर्ममा के गर्नुपर्छ इयर लेख्नु पर्यो, अनपेड ब्यालेन्स बिगिनिङ अफ द इयर, अनपेड ब्यालेन्स इन्ड अफ द इयर, बिचमा रिटर्न अन अनपेड ब्यालेन्स र यो पेमेन्ट रिसिप्ट हो। अब यहाँ के गर्ने भने सिम्पल इन्ट्रेस्टवाला सिस्टम लगाउने, यो गर्दाखेरि चाहिँ यो 25,000 छ 0 वर्षमा के गर्ने यसलाई 0 वर्ष भनेको त P * T * R, त T भनेको त 0 हो नि त, त्यसैले 0 भइहाल्छ क्या, त्यसैले यसमा केही नगर्ने सिधै अनपेड ब्यालेन्स भनेको पहिलो वर्षमा त केही मैले पेमेन्ट पाएको छुइनँ नि त 25,000 को 25,000 अनपेड रहिहाल्यो नि त, त्यसैले त्यसलाई सिफ्ट गरेर लास्टमा यो अनपेड ब्यालेन्स एट द इन्ड अफ द इयर भनेको -25,000 राखिदियो। अब यो -25,000 लाई यहाँ ल्याउने अनि इन्टु 0.21 भनेको त हाम्रो इन्ट्रेस्ट रेट हो, सिम्पल इन्ट्रेस्ट गरेको यहाँ P * R * N भनेको 1 अनि मल्टिप्लाई गर्दाखेरि -5394.25 आयो। अनि पेमेन्ट रिसिप्ट भनेको पहिलो वर्षमा 8,000 पाएको छु, अनि के गर्ने यो तीनटैलाई जोड दिने भनेको यो आफैमा माइनस साइन पहिलेदेखि छ किनकि इन्भेस्टमेन्ट हो, यो पनि माइनसमै आएको हुन्छ, त्यसलाई मल्टिप्लाई गरेर 0.21 ले मल्टिप्लाई गर्दा यो आएको हो, त्यसैले यो पनि माइनसै हुन्छ। यो तीनटैलाई जोड्दाखेरि -22,394 हुन्छ। अब यो 22,394 यहाँ लाने फेरि 0.2157 ले मल्टिप्लाई गर्ने यति आउँछ, 8,000 फेरि त्यहाँ पेमेन्ट पाएको छु त्यो लेख्ने, तीनटैलाई जोड्ने यति आउँछ। त्यही प्रोसेस रिपिट गर्दै गर्दै लास्टमा 0 आउनुपर्छ। अघि पनि हाम्रो यो गर्दाखेरि 0 नै आएको थियो। त्यसपछि अब यसको ड्रब्याक्स छ आइआरआरको, त्यसपछि अब के छ अब एक्सटर्नल रेट अफ रिटर्न। एक्सटर्नल रेट अफ रिटर्न इआरआर गर्दाखेरि के गर्नुपर्छ भने नि जति पनि पैसा हाम्रो गोजीबाट बाहिर गएको छ त्यसलाई इयर 0 मा लगिदिने एप्सलन पर्सेन्टले, एप्सलन भनेको रिइन्भेस्टमेन्ट रेट भनेर पनि कहिलेकाहीँ भनिदिन्छ। अनि त्यसपछि जति पनि पैसा आएको छ हाम्रो गोजीमा त्यसलाई चाहिँ लास्ट इयरमा लगिदिने एप्सलन पर्सेन्टेजले नै, अनि दुवैलाई इक्वेट गर्नुपर्छ। अनि त्यो इक्वेट गर्दाखेरि आई भ्यालु निकाल्नुपर्छ, त्यो आई भनेकै इआरआर हो, र त्यही इआरआर ग्रेटर देन मार भयो भने एक्सेप्ट, इआरआर लेस देन मार भयो भने रिजेक्ट, अनि इक्वल टु मार भयो भने रिमेन्स इन्डिफरेन्ट। अब त्यसको लागि एउटा क्वेसन हेरौँ, एउटा कन्सिडर द फलोइङ क्यास फ्लो अफ अ प्रोजेक्ट। 0 इयरमा -10,000, फर्स्ट इयरमा -5,000, त्यस्तै गर्दै गर्दै क्यास फ्लो दिएको छ, त्यो अनुसारले क्यास फ्लो डायग्राम बनाउँछु। क्यालकुलेट द इआरआर अफ द प्रोजेक्ट इफ मार = 20%, एप्सलन = 15% इज द प्रोजेक्ट एक्सेप्टेड। अब यहाँ मार भनेको कम्पेयर गर्नलाई मात्र दिएको हो, यो एप्सलन जुन छ रिइन्भेस्टमेन्ट रेट यो युज गर्ने हो यहाँ। अब के गर्नु पर्यो हाम्रो क्यास फ्लो डायग्राम अनुसार के हामीले क्वेसनमा के भनिसक्यो, हामीले यसको थ्योरीमा के पढ्यो भने गोजीबाट बाहिर गएको पैसालाई इयर 0 मा लग्ने, त गोजीबाट बाहिर कुन कुन गयो 10,000 र 1,000 र 5,000 बाहिर गयो, त्यसलाई इयर 0 मा लग्ने एप्सलन पर्सेन्टेजले त्यही गरेछ। त यो P0 निकालेको छ भनेको 5,000 जुन छ यो त्यसलाई 1 + 0.15 को पावर -1 गर्यो, 1,000 यहीँको यहीँ छ, अनि त्यो सबलाई जोड्दाखेरि 5347.82 आयो। के गरे हामीले आउटफ्लोलाई यहाँ ल्याइसके 0 मा ल्याइसके। इनफ्लो भनेको त्यो 5,000 5,000 5,000 5,000 हो, यसलाई इयर 6 मा लानु पर्यो, यहाँ लानु पर्यो। अब यसलाई इयर 6 मा लानलाई के गर्नुपर्छ भने फर्मुला लाउनुपर्छ, त्यो त हामीलाई थाहा नै छ। 5,000 1 + I को पावर n-1/i गरिदिने, अनि कति वर्ष छ त 2 भनेको हाम्रो n भनेको यहाँ कति हुन्छ भन्दाखेरि 1 2 3 4 5 हो। अब यहाँ के छ भने
एफ इक्वल्स टू ए त ठिक छ, एनुअल भनेको 5000 ठिक छ, तर 1 प्लस एप्सिलन पनि ठिक छ, एप्सिलन भनेको 0.15, यहाँ पनि एप्सिलन, यहाँ 1 ठिक छ। अब एन कति लिने, यहाँ त्यही छ कुरा, एन कति लिने, एन कति लिने भने यो 2 भनेको जुन यो क्यास फ्लो छ 5000, यो त यसको बिगिनिङ अफ द इयर भनेको त यहाँ हो नि, हो त यो यति, अब यहीँदेखि ग्याप काउन्ट गर्ने क्या, एउटा दुईटा तीनटा चारटा पाँचवटा क्या, त्यसैले एनको ठाउँमा 5 राखेको छु। यहाँ गल्तीले के गरिदिन्छ मान्छे, मलाई यो 2 देखि 6 सम्मलाई 6 मा लानु छ, त्यसैले 1 2 3 4 गरेर गडबड गरिदिन्छ, हैन त्यस्तो हुँदैन। अनि यो कुरा पनि अहिले यस्तो क्वेसनहरु आउँछ कन्फ्युजन गर्ने, जहाँ यो इयर काउन्ट गर्न गडबड हुन्छ आफूले, र त्यसैले अनि त्यो 5 राख्ने, अनि त्यो 33711.90 आयो। त्यसपछि के गर्ने, अब मैले के गरेँ, यो आउटफ्लोलाई यहाँ लगिसकेँ, इनफ्लोलाई यहाँ लगिसकेँ, अब दुवैलाई इक्वेट त गर्नु पर्यो, त्यतिकै हावातालमा इक्वेट गर्न मिल्दैन, किनकि यो इयर 0 मा छ, यो इयर 6 मा छ। अब के गर्ने, यो 6 मा भएकोलाई 6 मा राखिदिने दिने, यो 0 इयरमा भएको जुन पैसा छ त्यसलाई I% अगाडि लग्ने, भनेको यो 5347 जुन पैसा छ त्यसलाई 1 + I को पावर n गर्ने इक्वल टु 33711। अब यो I को लागि इक्वेट गर्ने, n भनेको त 6 हो नि त टोटल, अनि I को लागि इक्वेट गर्ने, I भनेको 35.91। अब यो I भनेकै ERR हो, 35 ग्रेटर देन 20 एक्सेप्ट द प्रोजेक्ट। त्यसपछि अब के छ, बेनिफिट कस्ट रेसियो मेथड। अब बेनिफिट कस्ट रेसियो मेथडमा के याद गर्नु पर्यो भने, यहाँ सबभन्दा पहिला यस्तो बुझ्नु पर्यो, BISOAM यो याद गरिहाल्ने, अनि अर्को के गर्ने याद भन्दाखेरि BIS अनि यो OAM लाई माथि लगिदिने, यति याद गर्ने। त BI-S + OAM हुन्छ, यहाँ पनि BI-S हुन्छ, यो OAM लाई माथि लाग्दाखेरि यहाँ यस्तो भइहाल्छ, त B - OAM / I-S। यो के हो, कन्भेन्सनल BC, कन्भेन्सनल BC, यो हो मोडिफाइड BC। अब के गर्नु पर्यो भने, अब यो निकाल्न फेरि 3टा तरिका छ, PW मेथड, AW मेथड र FW मेथड। त PW मेथड लगाउनु पर्यो भने फर इक्जाम्पल, अनि कहाँ PW लगाउने त्यो हामीले दिमाग लगाउनु पर्यो। अब बेनिफिट जुन छ त्यो त बिचमा हुन्छ, भनेको हरेक वर्षमा हुन्छ, त्यसलाई हामी प्रेजेन्ट वर्थमा लगाउन सक्छौँ, त्यसैले PWB लेखिदिने यसरी। इन्भेस्टमेन्ट 0 इयरमै हुन्छ, त्यसलाई PW मा लानै पर्दैन। स्यालभेज लास्ट अफ द इयरमा छ, त्यसैले यसलाई PWFS गर्ने। अपरेसन अफ मेन्टेनेन्स भनेको एक्सपेन्सेस हो, यसमा चाहिँ PW लगाउनु पर्यो। त सेम त्यही यहाँ पनि त्यही हुन्छ, PW बेनिफिटमा लाग्छ, OAM मा पनि PW लाग्छ, इन्भेस्टमेन्टमा लाग्दैन, PW अफ स्यालभेजमा लाग्छ। त्यसै गरी अब FW निकाल्न थाल्यो भने, FW निकाल्यो भने बेनिफिटमा FW त्यही फर्मुलालाई 3 चोटि रिपिट भनेको यहाँ पनि त्यही हो, BIS OAM नै हो। त FW अफ B गर्न पायो, I लाई पनि फ्युचरमा लान पायो, स्यालभेजलाई पनि फ्युचरमा लान, स्यालभेजलाई फ्युचरमा लान पाएन, त्यसैले S मात्र लेखेको छ, अनि अपरेसन एन्ड मेन्टेनेन्सलाई फ्युचरमा लान पायो। अनि के गर्ने, यो FW OAM लाई माथि लगिदिने, माइनस लगाइदिने, त्यही हो मोडिफाइड BC। अब युजिङ के अरे, युजिङ AW एनुअल वर्थ मेथड, एनुअल वर्थ मेथडमा हेरौँ, फेरि BIS OAM छ, फेरि B - OAM / I-S छ। अब यो के हो भन्दाखेरि हाम्रो एनुअल वर्थ मेथड, त यो बेनिफिट पनि एनुअलमै छ, त्यसलाई के गर्नु परेन, OAM पनि एनुअलमै छ, यसलाई के गर्नु परेन, तर इन्भेस्टमेन्टलाई त लानु पर्यो नि, AW अफ स्यालभेज माइनस यतिलाई चाहिँ CR भनेर भनिदिएको छ हाम्रो फर्मुलामा, सेम यहाँ पनि त्यही भएको छ। इन्भेस्टमेन्ट माइनस स्यालेज त क्यापिटल रिकभरी नै हो नि, हो अगाडि पनि हो। त यसरी गर्दा पनि हुन्छ, त्यसरी गर्दा पनि, जे गर्दै पनि हुन्छ। अनि अब यदि हाम्रो त्यो BC जुन निकाल्छौँ, त्यो ग्रेटर देन 1 आयो भने एक्सेप्ट, लेस देन 1 आयो भने रिजेक्ट, इक्वल टु 1 आयो भने रिमेन्स इन्डिफरेन्ट। अब त्यसको लागि एउटा क्वेसन दिएको छ, हो एउटै क्वेसन दिएको छ, त्योमा कन्भेन्सनल र मोडिफाइड दुइटै निकाल्न भनेको छ। अब के बुझ्नु पर्यो भने, यो के भन्छ, यो कन्भेन्सनल र मोडिफाइड BC निकाल्नलाई मार्क गिभेन हुनुपर्छ, गिभेन छैन त आफैले 10, 12%, 15% सम्म मानेर गरिदिने। अब क्यालकुलेट बोथ टाइप अफ BC अफ अ प्रोजेक्ट इन द फलोइङ डिटेल विथ द फलोइङ डिटेल्स। मार भनेको 12%, इनिशियल इन्भेस्टमेन्ट 1 लाख, एनुअल इन्कम 20,000 एट द एन्ड अफ फर्स्ट इयर एन्ड इन्क्रिजेस बाई 5% पर इयर, भनेको इनिशियल इन्भेस्टमेन्ट 1 लाख, अनि इन्कम भनेको 20,000 पहिलो वर्ष, त्यसपछि 20,000 हरेक वर्षले के अरे 5%ले बढ्दै जाने, त यो ज्योमेट्रिकल ग्रेडियन्ट सिरिज। अनि एनुअल कस्ट भनेको 3,000, भनेको OAM भनेको 3,000 एट द एन्ड अफ फर्स्ट इयर एन्ड इन्क्रिजेस बाई 500 पर इयर, 3,000, 3,500, 4,000 त्यो हुँदै गयो। युजफुल लाइफ 12 वर्ष, स्यालभेज भ्यालु 25,000, अनि युज FW फर्मुलेसन, ठिक छ।
त के गर्ने भने अब यो एफडब्ल्यू फर्मुलेसन लगाउन भनेछ र के गर्न भनेछ भने कन्भेन्सनल र मोडिफाइड बीसी निकाल्न भनेछ। त हेरौँ यहाँ एफडब्ल्यूमा के चाहियो, फ्युचर वर्थ अफ बी चाहियो, फ्युचर वर्थ अफ आई चाहियो र एफडब्ल्यू अफ ओएम चाहियो कि चाहिएन। स्यालवेजलाई के गर्ने परेन, यही तीनटा कुरा निकाल्छौ, बेनिफिटको फ्युचर वर्थ, इन्भेस्टमेन्टको फ्युचर वर्थ र ओएमको फ्युचर वर्थ। ल ठिक छ, अब यहाँ के गरेछ, फ्युचर वर्थ अफ बेनिफिट, यो यसको फ्युचर वर्थ निकाल्न खोजेछ। यो मजाले निकाल्न सकिन्छ, कसरी, डाइरेक्ट फर्मुला लगाउन सकिन्छ। मलाई यहाँ फ्युचर भ्यालु चाहियो भने यो यसको फर्मुला यो लाग्छ, F equals to F equals to A1 1 plus I को पावर n minus 1 plus D को पावर n divided by I minus G, यो फर्मुला लाग्छ किनकि अहिले I not equal to G छ। त्यसपछि त्यही गरेछ यहाँ A1 1 plus I को पावर n minus 1 plus D को पावर n divided by I minus G गर्यो अनि कति आयो भन्दाखेरि 6 लाख रुपैयाँ आयो फ्युचर वर्थ अफ बेनिफिट, यो माथिको बेनिफिटको फ्युचर वर्थ मात्रै। स्यालवेज त यही छ, केही गरिनँ मैले। त्यसपछि फ्युचर वर्थ अफ इन्भेस्टमेन्ट भनेको 1 लाख रुपैयाँ छ अनि यसलाई लाग्दाखेरि F इक्वल्स टु P1 प्लस I को पावर n गरिदियो, एफडब्ल्यू अफ I पनि निस्क्यो। अब बच्यो यो, अब यसलाई यो त के हो, लिनियर ग्रेडियन्ट सिरिज 3000 छ अनि 35 से 4000 भयो। त पहिला के गर्ने, यसलाई ब्रेकडाउन गर्ने, 3000 एउटा अनि 5-5 सालले बढेको अर्को, 3000 ले एउटा 5-5 सालले बढेको अर्को गर्ने। अब के गर्ने, यसलाई यसको फ्युचर वर्थ निकालिहाल्ने भनेको यो 3000 लाई यता लगेर अनि त्यसपछि यसको पनि फ्युचर वर्थ फर्मुला लगाएर हामी निकाल्न सक्छौँ भनेको F इक्वल्स टु 6 F6 निकाल्न सक्छु, यसको लागि पनि F6 निकाल्न सक्छु, यसको लागि पनि फर्मुला अनुसार। त्यो कति आउँछ, 1,22,954 आउँछ। सब भ्यालु आइसक्यो, यसलाई गरेर जस्ट त्यो फर्मुलामा पुट मात्र गर्नु छ। पुट गरेर 1.23 आयो कन्भेन्सनल बीसी ग्रेटर देन 1 एक्सेप्टेड, त्यसै गरी 1.30 आयो मोडिफाइड बीसी ग्रेटर देन 1 एक्सेप्टेड। अब त्यसपछि पेब्याक पिरियडमा छु हामी, सिम्पल पेब्याक र डिस्काउन्टेड पेब्याक। अब सिम्पल पेब्याक पिरियडमा अब त्यसको लागि के छ भने क्याल्कुलेट, अब यहाँ के चाहिन्छ, आई चाहिन्छ हामीलाई, इन्ट्रेस्ट रेट दिएको छैन भने एज्युम आई इक्वल्स टु 10, 15, 20 जे पनि एज्युम गर्न पर्छ आफैले हो। यदि दिएको छैन भने यो बीसीमा र यो पेब्याक पिरियडमा जेनरली दिएको हुँदैन, दिएको पनि हुन्छ तर कहिलेकाहीँ 1-2 चोटि नदिएको पनि हुन सकेको देखेको छु। त्यसैले योमा चाहिँ अब सिम्पलमा त इन्ट्रेस्ट चाहिँदैन तर डिस्काउन्टेडमा चाहिँ चाहिन्छ हो। त डिस्काउन्टेडमा चाहिएको बेला आफैले 10-15 केही न केही मानिदिएर गरिदिने। अनि त्यसपछि एउटा सानो कुरा के हुन्छ भने नि, टेक कट अफ पेब्याक पिरियड भनेको 4 वर्ष यदि भन्न सक्छ भनेको हामी क्वेसन गर्दाखेरि यो यति क्वेसन दिइहाल्छ अनि त्यसपछि के भन्छ, टेक कट अफ पेब्याक पिरियड, कट अफ पेब्याक पिरियड इक्वल्स टु 4 इयर्स फर इक्जाम्पल भनिदियो। यो एउटा क्वेसन छ, यो गरिसकेपछि यो यसमा ध्यान लगाइन्छ। यो कम्पेयर गर्न, जस्तै मार दिएको हुन्छ नि कम्पेयर गर्न, हो यो दिएको छैन भने त केही नभन्ने, केही सल्भ गरिदिने छोडिदिने, तर यो कट अफ भनेर 4 वर्ष दियो भने त्यसपछि कम्पेयर गरेर गुड अर ब्याड भनेर भनिदिनुपर्छ, त्यसको लागि यो दिएको हुन्छ। अब के छ, क्याल्कुलेट बोथ टाइप अफ पेब्याक पिरियड फर द गिभन क्यास फ्लो एज्युम आई इक्वल्स टु 20%, ठिक छ। अनि हामीलाई यति कुरा दिएको हुन्छ, यो इन्ड अफ इयर र नेट क्यास फ्लो दिएको हुन्छ। अनि के गर्नुपर्छ, यो 25,000 यहाँ लाने अनि 8,000 प्लस माइनस 25,000 यो भनेको जोड्ने, यसलाई जोड्ने, यति 17,000 लेख्ने, फेरि यसलाई जोड्ने माइनस 9,000 लेख्ने, यसलाई जोड्ने लेख्ने गर्दै गर्दै लास्टमा यतिसम्म आउँछ। त्यसपछि साइन जहाँ चेन्ज भयो नि त्यहाँ त्यसकै बिचमा रिकभर्ड भयो क्या, भनेको ठ्याक्कै यदि यहाँ 0 फर इक्जाम्पल यहाँ 10,000 पछि यहाँ 0 हुन्थ्यो नि त डाइरेक्ट एन्सर 4 लेख्न पाउँथ्यो क्या, भनेको चौथो वर्षमा ठ्याक्कै रिकभर भयो भनेर। तर यहाँ साइन चेन्ज मात्र भयो त माइनस 10,000 देखि 7,000 जानुको बिचमा कतै न कतै 0 पर्छ नि, हो त्यो 0 भएको ठाउँमा रिकभर हुने हो क्या। अनि अब साइन चेन्ज भयो, त्यसैले अब यसको दुईजनाको बिचमा इन्टरपोलेट गर्नुपर्छ र त्यहाँ याद छ नि पिडब्ल्यू पनि 0 राखेर यहाँ पनि 0 राखेर नै हामी रिकभर भनेको। अब इन्टरपोलेसन गर्ने हामीलाई टेक्निक थाहा छ, यता x1 भनेको 3, x2 भनेको 4, y1 भनेको माइनस 10,000, y2 भनेको 7,000 अनि बिचमा